देशैभरका विभिन्न जिल्लाबाट बस रिजर्भ गरेरै आएका 1 लाखभन्दा बढी शिक्षकहरू बुधबारबाट राजधानी केन्द्रित आन्दोलनमा लागिरहेका छन्। यसरी शिक्षकहरू विद्यालय बन्द गरेरै आन्दोलनमा उत्रिँदा 60 लाखभन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन्। जबसम्म प्रधानमन्त्रीको सरोवरमा सबै संसदीय दलका सचेतक, शिक्षा मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री लगायत सरकारवालाहरू प्रतिबद्ध भएर माग पुरा गर्नतर्फ लाग्दैनन्, तबसम्म आफूहरू वार्तामा नआउने शिक्षकहरूको भनाइ छ। प्रधानमन्त्रीको रोबरमा सबै संसदीय दलका सचेतकहरूको सचेतकहरू, शिक्षा मन्त्री, कानुन मन्त्री र कानुन शिक्षाका सचिवहरू र अर्थ यो सबैको टिम बसेर प्रतिबद्धता गरेर के हुन् तपाईँहरूका खास टिपिकल मागहरू, के पुरा गर्ने हुन् भन्ने खालको चाहिँ आधिकारिक रूपमा धारणा आयो भने हाम्रो नेतृत्व वार्तामा बस्न तयार छ, हामी बस्छ भन्छौँ। तर विगतका जस्तै 51 बुँदे सम्झौता भयो, 30 बुँदे सम्झौता भयो, त्यो सम्झौताको 25% पनि यो सङ्घीय शिक्षा ऐनमा छैन, जुन उभौ हुन पर्थ्यो। त्यस कारण सार्वजनिक शिक्षाको सबलीकरणमा, यो शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो, यसलाई कोल्याप्स गर्ने स्थितिमा नेपाल सरकार राज्य जानुहुन्न। विश्वविद्यालय त हेरिहाल्नुहोस् न, विश्वविद्यालय त कोल्याप्स हुने स्थितिमा छन्। विधेयक तयारीका क्रममा सरकार विभिन्न दलका नेता तथा सांसदहरूसँग पटक पटक आफ्ना मागबारे ध्यानाकर्षण गराउँदा पनि नसमेटिएको शिक्षकहरूको आरोप छ। शिक्षकहरूले निजामती कर्मचारी सरह, तलब र ग्रेड वृद्धि हुनुपर्ने, ट्रेड युनियन अधिकारलाई हनन गर्न नहुने, शिक्षकको सरुवा र कार्य सम्पादन मूल्याङ्कन स्थानीय तहलाई दिन नहुने, सामाजिक सुरक्षा कोषको व्यवस्था हुनुपर्ने लगायतको माग सहित शिक्षकहरूले आन्दोलनको अडान लिएका छन्। यस्तै शिक्षकलाई आधारभूत सेवा सुविधाबाट वञ्चित गराइएको र राज्यबाट जहिल्यै दबिनु परेको शिक्षकको आरोप छ। यसरी दमन र शोषणको बीचमा एउटा शिक्षकले विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ भन्दै शिक्षकहरूले तर्क गरेका छन्। हामी विद्यार्थीको अधिकार हनन गर्न चाहँदैनौँ, विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनु हाम्रो दायित्व हो, हामी आफ्नो दायित्वबाट वञ्चित हुन चाहँदैनौँ। तर सबैभन्दा पहिला पढाउने शिक्षक त खुसी हुनु पऱ्यो नि, पढाउने शिक्षकका सेवा सुविधाहरूबाट शिक्षक वञ्चित त हुनु भएन नि, शिक्षकहरू सेवा सुविधाबाट वञ्चित भइरहने, शिक्षकहरू र शिक्षकको शिक्षक राज्यबाट दबिरहने, अनि त्यो दमन र शोषणका बिचमा गएर शिक्षकले कसरी पढाउन सक्छ र विद्यार्थीले गुणस्तरीय शिक्षा हासिल गर्न सक्छ? हामीले विद्यार्थीलाई एक किसिमले कन्भिन्स गराएका छौँ, विद्यार्थीको शिक्षा पाउने अधिकारबाट हामीले कसैलाई पनि वञ्चित गर्दैनौँ र विद्यार्थीहरूलाई हामीले भनेका छौँ कि हामी बिदाको समयमा आएर पनि तिमीहरूलाई पढाउनेछौँ। शिक्षाविदहरूले शिक्षकहरूको माग सम्बोधन गर्न सरकारलाई सुझाव दिएका छन्। शिक्षकहरूले उठाएका समस्या के हुन्, त्यही अनुसार समाधानको बाटो खोज्न आवश्यक भएको विश्लेषण छ। उनीहरूका केही माग राजनीतिकतिर जोडिएकाले सबै राजनीतिक दलहरूले यसतर्फ ध्यान दिन आवश्यक देखिएको शिक्षाविदको तर्क छ। न्यू नखोजौँ समाधानको लागि, त्यही भएर शिक्षकको पनि समस्या पनि सल्टिन्छ, राष्ट्रलाई पनि हुन्छ, र शिक्षकले भनेको विभिन्न राजनीतिक के अरे यो मन्त्रीहरू हुन्छ नि, ती मन्त्रीहरूसँग निर्णायक मन्त्रीसँग मात्रै कुराकानी गरौँ त, त्यो होइन, ठिकै हो। किन ठिकै हो भने शिक्षकहरूले शिक्षा मन्त्रालयसँग कुरा गरे, शिक्षा मन्त्रालयले के भन्यो भनेदेखि पैसाको मामिला हामी जति भन्यो नि अर्थ मन्त्रालय दिँदैन भने त्यसमा कुरा गरेर के अर्थ हो? अब त्यो स्थिति हो नि त, यसरी गरिदियो भनेदेखि एउटा उपाय के गर्न सकिन्छ भने शिक्षकको जम्मै 19 बुँदे माग राख्यो, यो माग संविधान बिलले टुङ्ग्याउने, यो माग यो राजनीतिक दलले टुङ्ग्याउने, यो माग अर्थ मन्त्रालयले टुङ्ग्याउने, यो माग यतिले फलानले टुङ्ग्याउने, यति दिनभित्र यी मागहरू चाहिँ तपाईँ कहाँ टुङ्ग्याउँछ भनेर भन्यो त शिक्षकको आन्दोलन भइहाल्छ नि। शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थीहरू आफ्नो पठन पाठन नै बन्द गरेर बस्न बाध्य बनेका छन्। आन्दोलनका कारण एकातिर विद्यार्थीहरू मारमा परिरहेका छन् भने अर्कातिर सरकार मौन बसिरहेको छ। यस्तो अवस्थामा चाँडै नै राज्यले विवादबाट भन्दा पनि संवादबाट समस्याको हल निकाल्न आवश्यक भएको सरकारवालाको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।